हिटलर र यहुदी अध्याय 6 सुरु हुन्छ। यो सब मिथ्या हो, केही कुरा साँचो छैन। देखेका सुनेका यावत कुराहरू शङ्कराचार्यको मनस्थितिमा पुगेर भन्न मन लाग्छ, जगत मिथ्या हो। बिरानो मुलुकको खैरो बन्द्यापछि लगत्तै झ्याप्प भएर निभेको बत्ती जस्तो भएर राति कोठाभित्र पसेको थियो। खोरण्डे सिपाही बेलुकाको भोजनको तर्खरमा होला। काठको गोडा सिमेन्टमा बजार्दै खोटखट बाहिर आयो। म एक्लै अँध्यारो कोठामा चिन्ताग्रस्त भएर गम्न थालेँ। सारा वृत्तान्त झुटो हो। हिटलर थिएन, त्यो महायुद्ध भएन, 60 लाख यहुदीहरूको सामूहिक चिता प्रज्वलित भएन, असम्भव कुरा हुन् यी सबै। इतिहासले बेहोर्नै नसक्ने मानवको सञ्चित मस्तिष्क र उसको स्मृतिमा अट्नै नसक्ने कुराहरू हुन्। यो खोरण्डेले मलाई सुनायो। प्रकृतिको अनन्तताको सीमाभन्दा बाहिरका कुरा हुन्। त्यसले अनन्त वैचित्र्यतामा पनि नमिल्ने तस्बिर। आधुनिक कुनै कुटिल रुक्न दाँतले एउटा नयाँ नरक लोकको वर्णन गरेको मात्र हो। त्यो कुनै कालो विषयमय निष्ठुर मस्तिष्कबाट प्रवाहित वैतरणी। म बारम्बार अँध्यारोमा आत्मविश्वासीका लागि आफूलाई छुन्थेँ, छु कि छैन जस्तो। बाह्य जगत भने निष्पट्ट अँध्यारोमा लीन थियो। त्यो खोरण्डो वास्तवमा कुनै म जस्तै मानिस थियो कि मेरो राखिएको कल्पनाको असररी प्राण थियो? के त्यो भुत्याहा घर त होइन? यद्यपि मलाई भूत प्रेत, आत्मा, देवी देवता, ईश्वर, भगवान यस्ता कुनै कुरामा पनि विश्वास छैन। तर संस्कारगत भएबाट भने म मुक्त छैन। म आतंकित भएँ। भूत प्रेतको निश्चित डरले होइन, केवल एउटा अनिश्चित भए, अकारणको त्रासले म ग्रस्त भएको थिएँ। शरीर काँपिरहेको थियो। टाढा कतै खोरण्डको काठको गोडा भुइँमा बजेको सुनियो, जसले मेरो त्रास झन झन थप्यो। निर्जीव अङ्गको स्वयं आफ्नो एउटा भयोत्पादक अस्तित्व हुन्छ। पत्थरको आँखाले तर्साएको जस्तो काठको गोडाको निर्जीव हिँडाइ मानव कुनै अमानव प्राणीको महायात्रा हो। खटखट खटखट। महान भएर त्रासले शिथिल शरीरमा केवल एउटै विचारको आधार थियो, सारा कुरा झुट्टा हो। यहाँसम्म कि यस विराट असत्यताको लोकमा लक्ष्मी, रेवा, इल्जेहरू पनि सबै इन्द्रधनुष जस्ता आकाशमा बिलाएर गए। भएको त्यो स्थितिमा आतङ्कको महासमुद्रमा मेरो आधार थियो शून्यताको। मानव डुब्न थालेको मान्छेले माथिको निलो आकाशलाई देखेर आधार पाएको जस्तो। एकछिनमा लाग्यो कोठामा साँझको पहेँलो प्रकाश पसेको छ। टाढाबाट एउटा मैनबत्तीको रोशनीको मधुर किरण पसेको रहेछ। लियोनार्डो बत्ती र खानेकुराको सानो पोको बोकेर भित्र पस्यो। सामानलाई टेबलमा राखेर भन्यो, क्याम्प कमान्डर कहाँबाट मागेर ल्याएको? मैले भने, साहेब, मेरो घरमा विदेशी पाहुना आएका छन्। टिनको माछा छ, सुँगुरको मासु छ, पाउरोटी, दुध, कफी छ। मातिर हेरेर उसले चिन्ताको स्वरमा भन्यो, तिमीलाई के भयो? किन यस्तो सेतो अनुहार लागेको? निधारमा पसिनाको थोपा पनि देखिन्छ। व्यग्र भएर उसले मलाई छाम्यो र आफ्नो हत्केलाले मेरो मुखको पसिना पुछिदियो। भन्यो, केही भएको होइन, थाक्यौ, भोकायौ पनि। यसो रुखो सुखो जे भए पनि खाएर सुत, बिहानै बस पाइन्छ। मायालु स्वरमा उसले भन्यो, हेर हेर के गति भएको तिम्रो। र फेरि थप्यो कृतज्ञताको स्वरमा, साँच्चै पत्याउन धेरै दिन बाद साथीभाइ जस्तो तिमीसँग कुरा गर्न पाउँदा मेरो मन हलुको भयो। तिमी कहाँका, म कहाँको। आज भाग्यले, मेरो भाग्यले साँच्चै तिमी म कहाँ अतिथि भएर आयौ र मलाई कृतज्ञ बनायो। एउटा परिवार जस्तो भयो मेरो यो टुहुरो घर। लियोनार्डोको स्नेह के हो? यो सारा छल के को लीला हो? तर मलाई त्यतिले नै ढिक्का ढाडस दियो। एकछिनमा मुटु काप्न थालेको किन्चित थामियो। भए कातर हृदय जल्लादका हातैबाट स्नेह स्पर्श पाएको मृत्युदण्डको अपराधीको जस्तो करुणाकार विमुट मस्तिष्क, ज्ञान अज्ञानको मेटिदो सीमान्त रेखाबाट अव्यवस्थित चेतना, पीडा तन्त्री शरीर। म यन्त्रवत आफ्नो अगाडि राखेको भोजन खान थालेँ। भोकले होइन। लियोनार्डो बीचबीचमा भन्थ्यो, कति भोकाएका छी, मेरै गल्ती हो, दिनभरि केही खाएका थिएनौ भन्ने त मैले सम्झिनु पर्ने। यो पनि खाऊ, मिठो माछा छ ब्रिटिस, मलाई राख्नु पर्दैन, मलाई नभए पनि हुन्छ। तिमी पेटभरि खाऊ, म त सिपाही हुँ, एक छाक नखाएर मलाई केही हुँदैन। तिमी पो त कस्ता कलिला छौ, आमाका बडा प्यारा होला। पुलिएका बिचरा, कति उमेर भयो तिम्रो? खाना खाइसकेपछि उसले भन्यो, सिपाहीका पाहुना छौ तिमी, सुत्न त डस्न दिन सक्दिन नि। हुन त रात अहिले कलिलै छ, तर तिमी थाकेका छौ, त्यसो हुनाले सुतिहाल। माथि टावरमा एउटा कोठा के एउटा दुलो छ, टाउको रातिको लागि घुसार्ने।
हुने मात्र त्यहीँ क्याम्फकट छ र 2वटा कम्बल छन्, एउटा बिछाएको अर्को ओढ्नलाई। माथि जाने भर्याङ बाहिर भित्तासँग टाँसिएको मक्किएको काठको साँघुरो थियो। मलाई मैनबत्ती दिएर लियोनार्डोले भन्यो, होसियारीसँग पाइला राखे नि, थोत्रो भर्याङ छ, भन्छौ भने म माथिसम्म पुर्याइदिउँ तिमीलाई, नत्र म तलै बस्छु। भर्याङ उक्लिने ओर्लिन मेरो काठको गोडालाई निकै गाह्रो पर्छ। मैले सिडीको खुड्गिलोमा गोडा हाल्दै भने, पर्दैन, तिमीले आउन धन्यवाद। उसले भन्यो, कोठा फोहोर होला, कसले सफा गरोस्, जेनतेन गरेर पनि एक रात यो दुखीको कुटीमा रात बिताऊ है दोस्त, गुड नाइट। मैले उक्लिँदै भने, गुड नाइट। माथि पुगेर ढोकालाई घचेटेर उगारेँ। वास एउटा गन्ध आयो होचो बुइगलमा, रङ मगिएको किसिमको गन्ध, मुसाका लिड, बड्केउला, चमेरा र परेवाका बिस्टा, त्यसैमाथि कुहिएको हावाको माथिल्लो भित्ताको गन्ध, माकुराको जालो र भुइँको धुलोबाट निस्किएको हरक्कसँग मिसिएको। मैनबत्तीको पहिलो छिन उज्यालोले कोठालाई झन मलिन पार्यो। त्यहाँको चिजबिज उज्यालोमा टल्केनन्, लाग्थे यी सबै अँध्यारोमा आधा भाँसिएका छन् र टाढा टाढा हुँदैछन्। ढोका उग्रेको शब्दले भित्र केही हलचल भएको थियो। सायद मुसाहरूको भागाभाग थियो, या सायद बास बसेका चराचुरुङ्गीहरूले निद्रामा परेको विघ्नको असरमा एकचोटि आङ तानेर फेरि निदाएको क्रिया थियो। कोठा अचानक निबिड स्तब्धमा डुब्यो। मैले बत्तीलाई आँखी झ्यालको डिलमा राखेँ अनि झङ्लाङ्ग भएको ठाउँ ठाउँमा टालेको एउटा थोत्रो कम्बल बिछाइएको पातलो फलामे खाटमा आएर पसारिएँ। टाई खुकुलो पारेँ, तर कोट र पैन्ट फुकाल्ने जाँगर भएन। पिठ्यौले खाटको स्पर्श पाउने बित्तिकै लाग्यो डडाल्नो मैन जस्तो लल्याक लुलुक भइसकेको छ। लाग्यो म अब उठ्न सक्दिनँ। मानिस सायद संवेदनाको तीव्रानुभूतिले यति पीडित हुन्छ कि कहिले कहिले पर दुःख कातरताको गुड क्राइस्टले अर्काको दुःख देखेर आफू सुलीमा चलेर आफूले दुःख लिएको जस्तो हुन पुग्छ। मान्छेले कहिले कहिले अर्काको क्रम बोकेर हिँड्न पर्छ आफ्नो काँधमा, नत्र किन म त्यस रात मरेका यहुदीहरूको यातनाको अनुभव गर्न थालेँ र मलाई लाग्न थाल्यो म पनि त्यही यातना भोग्न थालिरहेको छु। इल्जेले बार बार मलाई यहाँ आउनेदेखि रोकेकी थिए। उसको निर्दोष बाल सुलभ सांसारिकताले बुझेको थियो। यहाँ आएपछि मानिस एकचोटि केही क्षणका लागि भए पनि यहुदी बालकसँग ग्यास च्याम्बरमा पस्छ र मर्नुभन्दा पहिले निसासेर आमा आमा भनेर कराउँदै आङ विभत्स किसिमबाट भाँच्न थाल्छ। यहाँ पुग्ने प्रत्येक यात्रीहरूलाई यहुदीहरूको बारेमा वारेस हुन कर लाग्छ। उनीहरूले भोगेको दुःखलाई भोग्न यस्तो विचार मस्तिष्कबाट सुस्पष्ट किसिममा त्यस समय आएको थिएन क्यार। केवल शिथिल शरीरले मर्मको गहिरो स्थलमा पाइरहेको चोटको अनुभव गर्थ्यो र घाँटी सुकेर हिक्क हिक्क गर्थ्यो। यज्ञबी म थाकेर लखतरान परेको थिएँ र बीचबीचमा झम्म झम्म निद्राले छोप्थ्यो पनि, तर भुसुक्क निदाउन सकिनँ। झस्याङ फस्याङ भएर म बिउजन्थेँ। कोठाको गुम्सिएको तिखो गन्ध नाकमा पर्थ्यो र नाथ्री फरफराउँथ्यो। मुसाको हलचल प्रारम्भ भएको पनि थाहा पाउँथेँ। फेरि एकछिनमा झ्याम्म निद्राले छोप्थ्यो। शरीरभन्दा पनि मन अशान्त थियो। दिनभरि देखेका दृश्य र सुनेका कुराहरू मस्तिष्कको पर्दामाथि चलचित्र जस्तै टुक्रा टुक्रामा परिरहन्थ्यो। निदाए पनि मस्तिष्कको त्यो कुनै जागै रहन्थ्यो। आफ्नो चेतनाको पर्दामा तस्बिर अङ्कित गर्दै झसङ्ग भएर बिउजिँदा ती चित्त चेतनाको स्पष्ट चिन्तनका चित्र हुन्थे। मेरो सपना, कल्पना, चेतना, अवचेतनामाथि एउटा अटुट चित्रपट थियो जसमा ती दृश्यहरू अङ्कित थिए। मैले अघि नै भने म भूत प्रेत, आत्मा या ईश्वर यस्ता कुनै तत्त्वमा विश्वास गर्दिनँ। तर जुन शिथिल स्थितिमा म थिएँ त्यसलाई निद्रा, तन्द्रा, सपना र जागृत स्थितिको कातर कल्पनामा विभेद गर्ने बुद्धि हराएकोले म अन्योलमा थिएँ। क्याम्प कमान्डर, बुढी मेयरनी, मासु पोलेको र बोसोको गन्ध, जुत्ताको पहाड, हिटलर तस्बिर जस्तो भएर मेरो मस्तिष्कमा आइरहन्थे। तिनका बारेमा सोच्दा होस् चाहे तन्द्रामा जब सोचाइ सपनाको अर्धरूप लिन खोज्छ ती आएका हुन्, या चाहे सुरु सपनामा नै ती देखिएका हुन्, ती मूर्तरूप मेरो अगाडि पर्थे। आँखी झ्यालको मैनबत्तीको टुक्रा प्याट्ट प्याट्ट गरेर निम्न थाल्यो। सायद तन्द्रामा त्यो चर्केको आवाज सुनेको थिएँ क्या र त्यसैले होला टाढा कतै अटोमेटिक फायर गरेको जस्तो लाग्यो सपनामा। मनले भन्यो सायद बर्लिनको गल्लीको युद्ध हो जब थ्योडोरामाथि बलात्कार भएको थियो। पट्ट गोलीको बस्ट। म डराएको एकदम थिइनँ। चेतना पनि यसरी अवलुप्त थिएन कि कौशीको कोठामा सुतेको छु भन्ने सम्झना मलाई नभएको होस्, तर अरू थोक सबै अस्पष्ट थिए। नेपाल र त्यहाँ पर्खेर बसेकी लक्ष्मी या हालैकी रेवा
केवल स्पष्ट थियो मस्तिष्कमा के भने केवल हिटलरको तस्बिर। मैले पढेका किताब र खोरन्डेले भनेका कुराहरूबाट एक एक रेखा गरेर खिचिएका अति स्पष्टतम तस्बिरहरू यदि हिटलर आफ्नो बुरुसे जुङ्गा अलग पारेको र निधारमा तेर्सो खस्ने गरी कोरेको कपाल, कोटको पाखुरामा स्वस्तिक चिन्ह अङ्कित भएको ब्रिन्चेज र पेटी, आफ्नो दाहिने हात अगाडि लम्बाएर हेल भन्ने मुद्रामा छालाको ल्याङ्ग्वेज र बुटका साथ मेरो सामान्य उभिएको भए म आश्चर्य मान्ने थिइनँ, किनभने त्यही तस्बिर त म रातभरि देखिरहेको थिएँ। अचानक एकचोटि बत्तीले गरेको चरचर शब्द थामियो, कोठा अँध्यारो भयो, मस्तिष्कमा पनि कालो लेपियो, मुसाको हिँडाइ पनि हठात थामियो, गन्ध नाकमा बिलाएर गयो। पुसुक्क निदाएँ क्यार, मनमा लाग्यो निदाएँ र लाग्यो सपना देखिरहेको छु। तल उम्लिरहेको बादलका उपर हिटलर आफ्नो चुस्त मिलिटरी चालले हिँडिरहेको थियो। मैले सोधेँ, आत्मा हो हिटलरको? हिटलर त मरिसकेको छ। सन्तुष्टि, आत्मविश्वास र कर्म दक्षताको साक्षात् रूप थियो हिटलर। आफ्नो मृत्यु उपरान्तको 30 सालमा मेरो लट्ठिएको विमुड आँखाले त्यसको प्रत्येक भाव भङ्गीलाई लक्ष्य गर्न थाल्यो। लाग्यो धेरै बेरसम्म त्यो त्यसरी नै हिँडिरह्यो पूर्व दिशापट्टि, अनि हठात उभियो एउटा बृहत द्वार अगाडि, जसका ठुला ठुला फलाम पाता र किला ठोकिएका बाक्ला ढोका बन्द थिए। ढोका अगाडि थामिनु पर्दा हिटलर किञ्चित अधीर भएको जस्तो लाग्यो। त्यसै बखतमा बुढो कण्ठध्वनि सुनियो, भगवान! एउटा अत्यन्त दुब्लो बुढो दारीवाल व्यक्ति भुइँमा लत्रेर कराइरहेको थियो, आफ्नो क्रिस पाखुरालाई बीचबीचमा उठाएर। मेरो मनले भन्यो, यहुदी हो त्यो, अनि झिलास्स सारा कुरा सपनामा हो कि विपनाको कल्पनामा हो। स्पष्ट भयो, स्वर्गको अवरुद्ध द्वारका अगाडि प्रवेश प्रार्थी उभिएका थिए। हिटलर द्वार खुल्ने प्रतीक्षामा नबोलेर तर पर्खिनु पर्दा केही रोषको अनुहार बङ्ग्याएर र एउटा यहुदी दिन यहुदी पनि उभिएको थियो आर्तनाद गर्दै। सपना भने पनि विपना भने पनि सब वृत्तान्त मैले त्यस समय स्पष्ट देखेको जस्तो लागे तापनि थिए ती मेरा मथिएको मस्तिष्कको मानचित्र, कल्पनाका तस्बिर। यहुदी बारम्बार कराउँथ्यो नाके स्वरमा, म हिटलरको बन्दी शिरमा जिउँदै पोलिएको व्यक्ति हुँ, स्वर्ग प्राप्तिको अधिकारी। के त्यो दिन व्यक्ति स्वर्गका साँच्चै अधिकारी थियो, जो आफ्नो दाबीको प्रमाण केवल यति मात्र भन्थ्यो कि त्यो 60 लाख यहुदीका साथ मारिएको थियो, केवल यहुदी जातिमा जन्मिएकोले? मेरो मनको शङ्का होला। बन्द द्वारबाट गहिरो आवाज आयो, त होइनस् कालो बजार गर्ने? तर म नै हुँ, पोलिएको सामूहिक चितामा, हिटलरले जलाएको चितामा। त नै होइन, भतिजीसँग सम्भोग गर्ने? तर त्यो त क्याम्पमा करमा परेर भगवान। होइन होइन, आफ्नै घरमा काम बाँच्न उत्तेजित भएर पियानोको स्टुलबाट झारेर आफ्नै भतिजीको मय खाएको होइन? तर भगवान, यो के अन्याय! के म मारिन? के मेरो अकाल मृत्यु भएन हिटलरको हातबाट? के तैँले कुनै छिमेकीको सहायता गरिस्? तर म मारिएँ हिटलरद्वारा। के तैँले तँद्वारा 10 वटा ईश्वरीय आज्ञा मध्ये कुनै पनि एकबाट अभङ्ग रहिस्? प्रत्येक प्रश्नको चोट खाएर यहुदी झन्झन लत्रिँदै गयो। त्यसको शिर्ण हात झन्झन झुक्न थाल्यो। मुन्टो धुलोमा गाडेर रावलले हत्तपत्त स्वरमा छिन बानी निकाल्दै भन्न थाल्यो, तर भगवान, म हिटलरको हातबाट अत्याचारका साथ मारिएँ। ढाँट भाँचिएको कुकुरले गल्लीमा आफ्नो शरीरको पछिल्लो हिस्सालाई लतार्दै लेग्रो तानेर कराएको जस्तो उसको कण्ठध्वनि थियो। उसले उसपट्टि ध्यान दिएन। हिटलरको रोदन मिश्रित आदेशको स्वरमा भन्यो, धेरै भयो म यहाँ उभिएको। एकछिन यहाँको हलचल थामियो। भित्रबाट पनि केही ध्वनि आएन। लाग्यो हिटलरको स्वरले स्वर्गलोकको सारा काम एकछिन ठप्प भयो। त्यस समयको मेरो तीव्र उत्सुकतामय व्यग्र प्रतीक्षाको अझै सम्झना छ। म केवल आँखा र कान मात्र भएको थिएँ। त्यहाँको स्तब्धता बाक्लो फलामे पत्र उब्किएको जस्तो गरेर पट्ट फुट्यो। ढोकाभित्रबाट कुनै सनातन व्यक्तिको गम्भीर बानी सुनियो, को? हिटलर? चरम निष्ठुरताको अपरिमेय दृष्टान्त। हिटलर करायो, म निष्ठुर? त्यो कस्तो विवेक हो देवलोकको, या भनौँ बिल्कुल नासमझदारीपन। म निष्ठुरतालाई घृणा गर्छु। म आफ्नो साथ कवच जस्तो सदा सर्वदा कृष्णको गीतालाई लिएर हिँड्छु। बडो भर दिने ग्रन्थ, आत्मालाई टेवा दिने, किनभने उसले मानव मनको संशय र दुविधालाई निर्मूल पार्छ। संशय घातक तत्त्व हो। मैले मनमनमै भने, संशयात्मक विनश्यति। कसलाई होला मलाई भन्दा बढी खाँचो गीताको। मलाई गीताको मापले जाँच्नुपर्छ। अरू माप वा न्याय मेरो लागि उपयुक्त छैन। यो कस्तो तिम्रो प्रणाम, गीताको यस्तो असमयमा दुहाई। गीताको कहिल्यै पनि
असमयता छैन, स्थान र कालको बन्धनबाट मुक्त चिरञ्जीवी सत्य छ त्यसमा। जीवनमा त्यो मेरो आदर्श र सम्बल थियो, मृत्युपछि त्यही मेरो सर्वोच्च पदको अधिकारको प्रमाण छ। हिटलर, तिमीले आफ्नो अमानवीय निष्ठुरताको प्रतिवादमा केही भन्न सकेनौ? म निष्ठुर होइन कदापि। निष्ठुरता एउटा भावावेग हो, उत्तेजनापूर्ण क्रिया जसबाट म मुक्त भन्न ठान्छु आफूलाई। यथार्थमा म दयाबाट पनि मुक्त छु, किनभने दया पनि भावना प्रधान तत्त्व भएकाले मैले त्यसलाई विष जस्तो त्यागेको छु। गीता सर्वश्रेष्ठ ग्रन्थ हो, दैवत्यहीन र विहीनको धर्म प्रतिवादी छ त्यसमा। सांसारिक कर्म गीताको कर्म हो, त्यो एउटा त्यस्तो महान आध्यात्मिक ग्रन्थ छ जसलाई आफ्नो अखण्डीयताका लागि धर्मशास्त्रीहरूले ईश्वरको भर पर्नु पर्दैन। कृष्ण र अर्जुनको कथा एउटा रूपक मात्र हो, स्वोद्देश्य लेखिएको नीति कथा एउटा व्याख्या हो। ईश्वर भनेको उत्तेजना रहित मानव हो, लिप्साइ मुक्त, स्पृहाबाट मुक्त व्यक्ति। मानव त्यस्तो ईश्वर हो जो आसक्तियुक्त छ। आसक्तियुक्त मान्छे र ईश्वरमा फरक अर्को यसले पनि छ, या भनौँ कि एउटा सामर्थ्यहीन छ, अर्को सामर्थ्यवान छ। राजनीतिमा लागेको व्यक्ति अरू पेसाका मान्छेभन्दा झन बढी शक्तिको पथको यात्री हुन्छ। उसको अनुसन्धान शक्ति त झन बढी शक्ति हो। त्यसो हुनाले गीता राजनीतिज्ञहरूका लागि अमरबानी भएको छ। उनीहरूका लागि यो विज्ञानको ग्रन्थ हो। यस ग्रन्थले भन्दछ, मानिस र शक्ति प्राप्तिको उसको लक्ष्यका बीचमा पहाड जस्तो अड्डिएर रहेको हुन्छ स्वयं त्यस मानिसको आसक्ति। अरू कुरा शक्ति प्राप्ति बाहेक राजनीतिका लागि हेतुहीन हुन्छन्, एकदम निरर्थक। साँच्चै भन्ने हो भने अरू कुरा शक्तिको पथमा अग्रसर हुने व्यक्तिको गोडाको जन्जिर हुन्छ। दया, माया, दानीभाव, मानवता, प्रेम या तिनको विपरीत भावना, घृणा, निष्ठुरता। यदि कसैले प्रेमको या घृणाले या निष्ठुरताले नै कसैलाई मार्छ भने त्यो नरहत्या हो, पाप हो। किनभने त्यस हत्याको क्रिया प्रेमको आसक्तिमा, घृणा र निष्ठुरताको उत्तेजना र उन्मादमा सम्पन्न भएको हुन्छ। तर यदि त्यही हत्या आसक्ति रहित छ भने, युद्धको लाखौँ लाख प्राणीको हत्या पनि अवैयक्तिक छ भने, अवैयक्तिक किनभने हत्याराको वैयक्तिक आसक्ति मुछिन गएको छैन, त्यसमा भने त्यो धर्मसम्मत छ, पुण्यवान कार्य हुन जान्छ। यस कुराको मलाई सम्झना छ। मैले त्यस बखतमा सोचेँ, न्युरेम्बर्गको र्यालीमा उभिएको हिटलर हो यो, बानीमा जादु भएको बानी नेता। त्यहाँ सायद उसको वक्तृत्वले श्रोताहरूमा उन्मादको ज्वार ल्याउँथ्यो। यहाँ भने स्वर्गको शून्य तोरण माराको सम्मुख हिमालयको टाकुराको हिउँ उठेको जस्तो ध्वनि कण्ठबाट निस्किरहेको छ, चिसो मुटु छेड्ने। तल पथ धुलीमा मानवाकारको एउटा ध्वाँसे थाङ्ने थुप्रो तेर्सिरहेको थियो। त्यही बुढो यहुदीको निचेष्ट, दिन र नितान्त परास्त आकार। मलाई त्यस बखतमा हिटलरको तर्क अप्रासङ्गिक एकदम लागेन। विस्मय भएर सुखदतासँग सुनिरहे। मुटुमा हिँडेको चिसो कपकपी लिँदै ढोकाभित्रबाट हिटलरको हिमप्रपात बानीलाई विस्मय काट्दै ध्वनि आयो, के हिटलर शक्ति र आज बढी शक्तिको अनुसन्धान आसक्ति होइन? हिटलरले त्यस्तै स्वरमा फेरि भन्यो, जहिले पनि एउटा अन्तिम परमावस्था इररिड्युसिबल हुन्छ। आसक्तिको अन्तिम अवशेष वासनाको अविभाज्य परमाणु, जसबाट मानव नारीको सन्तान भएकाले मोक्ष पाउँदैन। सन्तहरूमा मोक्षको काममा त्यति वाञ्छाको आसक्ति भने पनि अविभाज्य अवशिष्टाङ्ग हो। तर त्यस्तो छिन्तम आसक्तिले उनीहरूको जीवेन्द्रियको निष्काममा ढ्याउन्नको गुणलाई न्यूनीकरण गर्दैन। त्यस्तै राजनीतिज्ञहरूको शक्ति कामना आसक्तिको अवशिष्टाङ्ग अनुभूति मुक्त हुन्छ। अनुभूति मुक्त मात्र होइन, अनिवार्य हुन्छ। शक्ति ध्यानमा रहोस्, महाप्रभु निजको आसक्तिको लिप्सा इन्द्रिय भोगको पूर्तिका लागि होइन। कृष्णले आसक्तिको अवशिष्टाङ्गलाई कर्तव्य सम्पादनको संज्ञा दिएका छन्। क्षेत्रीय राजनीतिको प्राणी हो, उसको कर्तव्य हुन्छ अधिक से अधिक शक्ति सञ्चय गर्नु, अधिक से अधिक राजनीतिक कर्तव्य पूरा गर्नका खातिर। ईश्वरले सोधे, मलाई लाग्यो व्यङ्ग्यको स्वरमा र राजनीतिको कर्तव्य के हो? हिटलरले आफ्नो विशिष्ट शरीर भङ्गिमामा दुवैलाई छातीका उपर खुम्च्याएर राखेर भन्यो। ईश्वरको व्यङ्ग्यको स्वरको त्यस्तै स्वरमा उत्तर दिँदै, कृपा गरेर कृष्णलाई मेरा गुरु गीताको दैवी गायक जो मभन्दा पूर्व स्वर्गमा पुगेका होलान् सोध्नुहोस्। राजनीतिज्ञहरूको कर्तव्य शक्ति सञ्चयको र शक्ति आफ्नो कर्तव्य सम्पादनका लागि सङ्ग्रह गर्नुपर्ने तत्त्व हो।
गीताको दैवी तर्कको एरिस्टोटलको न्यायको जस्तो सङ्गठन छैन। यसमा एरिस्टोलियन तर्कशास्त्रको जस्तो युगल तर्क प्रतिज्ञा र तिनमा निश्चित निर्णयात्मक निष्पत्तिको पृथक पृथक सत्ता अपेक्षित छैन। गीताको तर्कमा यसका प्रतिज्ञा र तिनको निष्पक्ष परम्परामा अभिन्न रूपले व्याप्त छन्। परम्परा र परस्परमा अन्तर्भेदन गर्दै शक्ति र कर्तव्य दुवै आफ्नो सत्तामा प्रतिज्ञा पनि हुन् र निष्पत्ति पनि। ईश्वरले भने त्यो भए तिम्रो नीति नैतिकता यसको कुनै माप पनि त छ होला विश्वसनीय। हिटलरले भन्यो आफूलाई उत्तरोत्तर शुद्धिकरणद्वारा शोधित पार्दै लैजान आसक्ति र लिप्साको मसल कर्मश पखाल्दै तबसम्म जबसम्म आफू बल्दो विशुद्ध इस्पातको एउटा त्यस्तो छिन्नतम धार हुँदैन। त्यस्तो धार जसले शक्ति प्राप्तिमा आइपर्ने सारा विघ्न बाधालाई विद्ध गर्दै संहार गर्छ, त्योभन्दा अर्को नैतिकता अरू केही छैन, अर्थात् महाप्रभु सर्वसामर्थ्यवान हतियार बन्नु। ईश्वरले सोधे, हतियार केका लागि? माध्यम कुन लक्ष्य प्राप्तिका लागि? ए जर्मन जातीय मानव? हिटलरले जवाब दियो, त्यो त कुन स्थितिमा त्यो मानिस जन्मग्रहण गर्न पुगेको छ त्यसमा निर्भर गर्छ। त्यसको स्वधर्म के हो त्यसले निर्णय गर्छ त्यसको लक्ष्य। जो राजनीतिज्ञ शक्तिको व्यापारी हुन्छ त्यो क्षेत्रीय हो। उसले आफूलाई शक्ति सञ्चयका खातिर सर्वशक्तिवान हतियार बनाउनुपर्छ। कर्तव्य माफ गर्नुहोला गीताको अर्थमा अति सरल गरेर भन्ने हो भने आफ्नो जन्मगत पेसाका प्रति वफादार हुनु, नैतिकता आफ्नो पेसाले निर्धारण गरेको कर्तव्यलाई सम्पादन गर्ने हेतुले आफूलाई सर्वशक्ति सम्पन्न साधन बनाउनु हो। ईश्वरले हिटलरको दोष देखाउने उद्देश्यले होला नरम स्वरमा भने, के हिटलर तिमीमा अन्तस्करण तत्त्व छैन? छैन, त्यो त यहुदी चलाखी पूर्ण आविष्कार हो। त्यति भनेर हिटलर चुप लाग्यो। हिटलरको तर्क उसको देव पदाधिकारीको प्रमाणमा मुटुलाई छेड्ने चिसो हिउँको सूर्य जस्तो थियो। मेरो आँख चिसो भएको जस्तो भयो। एकचोटि कपीको लहर पनि शरीरमा दौडियो। हिटलरका कुराले एकछिन फेरि स्तब्धता ल्यायो। त्यहाँ ईश्वर बन्द ढोकाभित्र चुप्प थिए। हिटलर एकछिन थामिएर भन्न थाल्यो, मलाई कुनै मानव पुत्रले लान्छनाले औल्याउन सक्दैन। दोषमुक्त निर्मल प्राणी हुँ म। आफ्ना लागि मैले केही पनि गरिनँ। धन, सम्मान, इन्द्रिय सुख, पत्नी, प्रेम सबैलाई तुच्छ पारेँ। म निष्प्रिय सन्यासी थिएँ जीवनभर। म केवल एक लक्ष्यले जर्मन राष्ट्रको उत्थानका लागि एक निष्ठासँग संलग्न रहेँ। एक पैसा बैंकमा जोडिन, घर बनाइन, प्राण जस्ती प्यारी एवाको पर्ने निमन्त्रणा अस्वीकार गरिरहेँ अन्तिम क्षणसम्म। त्यस अन्तिम क्षणसम्म जब मर्नुभन्दा केही घडी अघि शत्रुको पल्टन मेरो बङ्करमा पुगिसकेको थियो, मैले भने, एवा प्यारी, अब मेरो अन्तिम क्षण आयो। जीवनको काम मेरो समाप्ति भयो। अब फुर्सद छ मलाई तिम्रो दैवी प्रेमको स्वादका लागि। मृत्यु पूर्वको बस एक चुम्बन। प्रमाणहरू के चाहियो मेरो देव लोकाधिकारको लागि? ईश्वरले सायद हिटलरलाई परास्त गर्ने मौका पाएँ भन्ने ठानेर भने, यी तिम्रा शब्दहरू दम्बले ओतप्रोत छन्। तिम्रा यी शब्दहरू दम्बले ओतप्रोत छन्। हिटलरले भन्यो, म दम्बीमा अभिमानी छैन। कुनै कुराको लागि कसैले आफूलाई मर्यादा दिन्छ भने त्यो त्यतिले मात्र दम्ब कहलाउँदैन। आफूमा गुण आरोपित गर्नु घमण्ड होइन, आत्मा शलाघा पनि होइन। न त्यो बढेको नै हो, अज्ञात दम्बको र घमण्डको जनक हो। म जे भए पनि अज्ञानी छैन। म आफूलाई जान्दछु, चिन्दछु। मैले आत्मज्ञानको अभ्यास गरेको छु। मेरो मनले परोक्षमा ध्वनि झिक्यो, आत्मा न सतत वृद्धि। हिटलरको वक्तृत्वताको माझिएको शैली जल प्रवाह जस्तो बगिरह्यो। तर महाप्रभु सायद उसलाई ती दम्ब या अहङ्कार भन्छौ त्यो त मेरो व्यवहारमा ज्ञानको स्वाधिकार हो, जस्तो कि शक्तिको स्वाधिकार निरङ्कुशता हुन्छ। ईश्वरले झट्ट भने, हिटलरकै एउटा शब्द टिपेर, तिमी निरङ्कुश शासक थियौ, के यसलाई अस्वीकार गर्न सक्छौ? महाप्रभु निरङ्कुशता उत्पीडन नै पनि त्यसलाई कुनै न्यायानुमोदन जस्टिफिकेसनको आवश्यकता पर्दैन। यसलाई जन्मिनका लागि केवल आवश्यकता पर्छ आफ्नो जनकको जो शक्ति हो, निरङ्कुशता चक्रवर्ती अनच्यालेन्ज शक्तिको सन्तान भएकाले तर्क या न्यायको प्रयोजनीयताबाट स्वच्छ छ, अबाधित छ। यथार्थमा निरङ्कुशता अतर्क र असङ्गतिको एउटा प्रयोग हो। त्यही लक्षणले ईश्वर तिम्रा क्रियाकलाप पनि अगम्य छन्। तिमी अनन्त समयका लागि अनन्त शक्तिको अधिकारी भएकोले। हिटलर मानवको चरित्रलाई सुहाउँदो एउटा गुण विनियम पनि हो, थाहा छ भनेर ईश्वरले सोधे। हिटलरले भन्यो, विनय नम्रता होइन,
तिम्रो मतलब नम्रता सर्वश्रेष्ठ अर्थमा केवल शमशेरको एउटा सदाचार गुण होला, तर यो हर अवस्थामा तुच्छ हो, आत्मज्ञान मात्र हो। हामीलाई यसको आवश्यकता पर्दैन। महाप्रभु हामीलाई, तिमीलाई र मलाई, किनभने हामी दुवै मुक्त शमशेर छौँ र अदम तुच्छलाई आफ्नो पैतालाले तल किचेर राख्छौँ। अन्तमा सुन कान खोलेर आज म स्पष्ट भन्छु, ईश्वरैका कानका लागि तोक्ष घमण्डको परिभाषा हो लत्याएको धुलो जो धाप पाएको भनेर फुर्तीसँग आकाशमा उड्ने गर्दछ। हामीलाई कसले पिठ्यौमा धाप दिन सक्छ, झन् कसले हामीलाई लत्याउन सक्छ। सर्वशक्तिमान भएकोले हामी दुवै देवलोक निवासी ईश्वर, तिम्रो जीवन अन्तहीन छ र त्यसैले तिम्रो शक्ति र तिम्रो निरङ्कुशता पनि त्यस्तै अन्तर्निहित छ। मानव जीवनको अवधि स्वल्पकालीन हुन्छ, मृत्युको वशीभूत भएकाले, र त्यसैले मेरो शक्ति अस्थायी र मेरो निरङ्कुशता पनि अस्थायी हुन्छ। निरङ्कुशता सीमाहीन अधिकारमा आधारित कम उत्पीडक हुँदैन, अनन्तकालीन भएकाले मेरो जस्तो अस्थायी अधिकारमा आधारित निरङ्कुशता अधिक उत्पीडक हुँदैन। स्वल्पकालीन भएकोले, तिम्रो जस्तो स्वल्पकालीन भएकोले मानवीय निरङ्कुशताले कमसे कम आफ्नो शिकारलाई सास फेर्ने राहत दिन्छ। र केवल मान्छेको निरङ्कुशता भएकोले त्यो मानिसको अपटुताको दोषबाट मुक्त रहँदैन। तिम्रो भने दैवी निरङ्कुशता अविराम उत्पीडन, जसको दाँतीवाला यन्त्रणा चक्र र्याकिङ व्हील आफ्नो तेलको सफा पारेको वेल ऑयल्ड गियर यन्त्रमा परम दोषरहित सहज भावसँग पूर्ण पटुताका साथ चलायमान रहन्छ अविराम। मलाई दोषी ठहर्याउन पाउँदैनौ, तिम्रो बराबरी गर्न सकिन भनेर आफ्नो व्यक्तिगत सत्ता या मानिसका उप त्यस्तै निरङ्कुशता स्थापित गर्न सकिन भनेर। तिम्रो मुकाबिला त म गर्न सक्ने थिइनँ। सफलतापूर्वक जति सक्थेँ केवल क्षुद्र अनुकरण गर्ने प्रयास। जुन घडीसम्म मेरो उत्पीडन निरङ्कुशता कायम रह्यो तबसम्म म पनि ईश्वर नै भएँ। कविहरूले मलाई आफ्नो कवितामा गाए, शिल्पीहरूले मलाई सिंहमर्मरमा कुदे रङमा चित्रित गरे, चित्रकारहरूले नारीहरूले मलाई आफ्नो हृदयमा स्थापित गरे, पुरुषहरूले मेरो पाउमा शिर निहुर्याए, विद्वान प्राध्यापकहरूले मलाई विश्वविद्यालयमा पढाए, विद्यार्थीहरूले अनेक किताबहरूमा मेरा अध्ययन गरे, मातापिताहरूले आदरका साथ मलाई उच्चारण गरे, आफ्ना छोराहरूलाई मेरो नाम दिएर सुशोभित पारे। रात दिन मेरो स्तुति गान भइरह्यो। संक्षेपमा म ईश्वर भएको थिएँ। मेरो दाँजोमा एउटा सानो ईश्वर, तर योग्यता अनुसार सबैले आफ्नो भाग पाउने हुनाले मेरो अल्प नगन्य निरङ्कुशताले त्यही अल्प नगन्य ईश्वर पद आर्जन गर्यो। आज जब मेरो निरङ्कुशता समाप्त भयो र अब म मरिसकेको छु, मलाई पृथ्वीलोकमा मान्छेहरूले यदि घृणा गर्छन् भने त्यसको पनि पछुतो छैन। हे महाप्रभु राजराजेश्वर, यदि तिम्रो पनि निरङ्कुशताको तख्ता उल्टियो भने र तिमी मर्यौ भने याद राख, जुन घृणा म आज मानिसबाट पाउँदैछु तिम्रो स्तुतिगान पनि त्यही तुल्य हुनेछ। घृणा, आक्रोश, देश, प्रतिहिंसामय श्राप, फोहोर, थुक यी सबको वर्षा तिम्रा उपर हुनेछ। असङ्ख्य पीडाका शिकार भएका मान्छेहरू, लोग्ने मान्छे, स्वास्नी मान्छे, बुढा, तरुणा, बालबालिकाहरूबाट। म फेरि एकचोटि जाडोले काँपेँ, शरीर चिसो भए जस्तो भयो। लाग्यो चिटपटमा देखिएका दृश्यहरू खरिन थाले। फोकस नमिलेको फोटो जस्तो धुलोको यहुदीको कालो डल्लो भए भने अपेक्षाकृत झन् कालो भयो। हिटलर र स्वर्गद्वार धमिलिन थाल्यो। बादलले ढाकेको जस्तो भएर एकछिनसम्म हिटलरको बोली अझै स्पष्ट सुनिँदै थियो। मेरो मनमा एक प्रकारको बेचिनी थियो, तीव्र उत्सुकताको मानसिक तनाव। अन्तिम निर्णय सुन्नका लागि मेरो पेटको भित्री अन्तरमा चिसो डल्लो उक्सिएको जस्तो भयो। हिटलरले भनिरहेको थियो, तिमीले आफूलाई स्याबासी दिन पाउँदैनौ। आफूले नगरेका कामका लागि विश्व तिम्रो रचना नै होइन, तिमीले त केवल त्यसको अधिकार पायौ। यदि तिमीले त्यो अधिकार नलिएको भए कुनै दानवले लिने थियो या स्वयं मनुष्यले। र यदि तिम्रो आत्मा अभिमान चुरीफुरीका लागि तिम्रो स्रष्टा सृष्टिकर्ताको दाना स्वीकार गरियो भने पनि के तिमीले त्यो सृष्टिलाई अनुहारमा हेरेका छौ? कुष्ठ, गलित, विवश, घृणित, व्याधिग्रस्त र कुहिएको कीटमय यो यस्तो निर्माण या सृष्टिका लागि चुरीफुरी देखाउन सुहाउँछ र? हिटलरले प्रश्न सोध्यो। मेरो शरीर कठ्याङ्ग्रियो। कसैले नाङ्गो पारेर मलाई हिउँमा उल्टाइ पल्टाइ गरेको जस्तो चिसो सास फेर्न थालेँ, हिमालको चुचुरामा बग्ने हावा जस्तो। तर साथै हिटलरका सम्बन्धमा दैवी निर्णय जान्ने उत्सुकता भने झन्झन तीव्र हुँदै गयो। लाग्थ्यो कसैले मसिनो सिएको टुप्पोले चेतनलाई घोचेर जगाइदिएको छ। मनमनै भन्छु, सपना हो, आफूलाई आफ्नो कुराको विश्वास हुँदैन। एकनाथसँग टक टकको ध्वनि प्रहार मेरो तमाम मर्मस्थलमा पर्यो। हिउँ जस्तो भएको कञ्चरमा जमेको हृदय सिमेन्टका उपर कसैले बारम्बार लाठीको चोट गरिरहेको जस्तो लाग्यो। खटखट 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 टक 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 टक।
रगत जमेको छ खोला जमेको जस्तो र त्यसलाई ठाउँनै नछाडेर कसैले अनवरत प्रहार गरेको जस्तो हुन्छ। टक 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 टक। म एकनाथसँग सोच्छु केवल सपना हो, तर त्यो सोचाइसँगै जुम्ल्या अर्को सोचाइ पनि हुन्छ सपना होइन। लाग्छ म बाँच्दिनँ। हिउँको चिहानमा गाडिन थालेको छु। हिउँको टट्का र उज्यालोले आँखा घोच्छ, सास फेर्न गाह्रो भएको जस्तो लाग्छ। त्यस्तो स्थितिमा पनि मनको कुना कुनामा विचारको मधुरो छाया देखिन थालेको छ। सपना हो यो। सहसा एकैचोटि चहकिलो हिउँको ठुलो पहरो ममाथि खस्यो। म निसासिन्छु, कराउँछु, बोली निस्किँदैन। लाग्छ मरेको भनेको यही रहेछ। वेदनाले हात पछार्न चाहन्छु, हात चल्दैन। किचिएको कण्ठबाट आमा भन्छु, आर्तनाद घाँटीमै किचिन्छ। जब म हिउँको च्यानबाट जागेँ, अशक्त शरीरलाई भित्रभित्रै जुर मुर्याउँदै, त्यस बेलासम्म बुइगललाई आँखी झ्यालबाट र छाना र भित्ताका कापबाट सूर्यको किरण पसेर उज्यालो पारिसकेको थियो। मेरा निष्प्राण हात उत्तानो छातीका उपर खुम्चिएर रहेका थिए। राति कम्बल ओढ्न बिर्सेछु। त्यसो हुनाले रातभरिको चिसोले मेरो शरीर कठ्याङ्ग्रिएको थियो। म जाडोले काँपिरहेको थिएँ। तर साथै पसिनाका चिसा थोप्ला निधारमा र नाक तलको ओठमा उम्रिएका थिए। काखी, पिठ्यु र तिग्राको काप निर्थुक्क थियो। तल खोरन्डे धेरै बेरदेखि जागेर बिहानको तर्खरमा लागेको थियो क्यार। उसको काठको गोडा सिमेन्टमा बज्यो खटखट खटखट गरेर। उसले तलैबाट करायो, अब उठ, मर्निङ बिहान भयो। हानोभरको बस फेरि फुत्काउला। म बिस्तारै बिछौनामा उठेर बसेँ। कठ्याङ्ग्रिएको हातलाई स्वाभाविक स्थितिमा ल्याउन 2-3 चोटि हल्लाएँ। मुख पुछेँ, आङ झारेँ र टाई बाँधेँ। मनमनमा भनिरहेँ, कस्तो ऐठन, कस्तो अमङ्गल सपना। तर उत्ति नै खेर लाग्यो, म त रातभरि सुतेको थिइनँ। आफ्नो अस्तित्वको लोभ भएको मलाई कुनै क्षणमा पनि अनुभव भएन। यसको वास्तविक जीवन नै ऐठन हो। अमङ्गल सपना भनेको मेरो बाफिलो मनको अमङ्गल चिन्तन हो। ऐठन यो एउटा वर्तमान जीवनको विपना हो। खोरन्डेले बोलायो, चाँडै गर। म बिस्तारै भर्याङबाट झर्न थालेँ। गुड मर्निङ, गुड मर्निङ। उसले भन्यो, राम्ररी सुत्यौ, निद्रा पर्यो त? मैले केही बोलिनँ। उसले भन्यो, निश्चय नै तिमीलाई रात बिताउन गाह्रो परेछ। अनुहार नै भन्छ, ठाउँ नै अलक्षिन छ यो। बस आयो। यथासम्भव स्वाभाविक स्थितिमा आउने प्रयत्न गरेर म बसभित्र गएर बसेर खजमजिएको कपाललाई जेबी काइयोले कोर्न थालेँ। बस स्टार्ट भयो। बसको झ्याल बाहिर उभिएर खोरन्डले भन्यो, नबिर्से, बिदा प्यारा दोस्त। मैले भने, बडो विश्वासका साथ, यो अनुभव के बिर्सिने कुरा हो। जीवन प्रयत्न सम्झिरहनेछु। बिदा बिदा बिदा। शरीर र मनमा चुर भएर म हानोभरको होटलमा पुगेर मैले रिसेप्सनिस्टलाई सोधेँ, कोही आएको थियो मलाई खोज्न? उसले पछिल्लोतिर फर्केर मेरो कोठाको नम्बरको खाता हेरेर भन्यो, अँ। उसले फेरि भन्यो, तपाईँको जहाज 2:25 मा जान्छ। समय काफी छ। मैले आफ्नो कोठाको साँचो टिपेँ र मनमा गम्दै कोठाभित्र पसेँ। इल्जे आइन् र म बिल्कुल मरिसकेको रहेनछु। बन्दी शिविरको ग्यास च्याम्बरबाट साँच्चै नै मृत्युलाई सपना र विपनाको कल्पनाको छलद्वारा अल्मल्याएर फर्किएछु। केवल हृदयमा त्यस मानव सम्हारको अमिट डाम लिएर। नत्र इल्जेका बारेमा हानोभर सहरमा म फर्किने बित्तिकै त्यस्तो जिज्ञासा किन? त्यस भीषण अनुभवको दाहमा पनि इल्जे आइन् मलाई खोज्न भन्ने साधारण सूचनाले किन एउटा उदासीको अर्को बेग्लै अस्तित्व बन्न गएको हृदयको मर्ममा? यो उदासी, यो नयाँ सृष्टिले लाग्यो ममा चैतन्यको अवशेष बाँकी रहेछ। टुसाउन सक्ने जीवनवृत्ति कायम रहेछ ममा। नितान्त जीवन शून्य भएर फर्केको रहेनछु, बाँचेकै रहेछु। कोठामा आएर नुहाएँ। सिनित्त पर्ने कोसिस गरेँ जस्तै शिथिल भए तापनि लुगा फेरेर तयार भएँ र कोचमा आएर बसेँ। एकछिन त्यसै शून्य मस्तिष्क लिएर बसिरहेँ। मनमा लाग्यो, प्रलयको परिसमाप्तिपछि यस भूखण्डमा म मात्र जीवित बाँचेको छु। अरू सबै स्वाहा भइसकेका छन्। केवल एउटा मुटुको धड्कन अझै छ, धुकधुक गरिरहेको। मैले छातीमा हात राखेँ। त्यही सानो स्थलमा एउटा उदासीको सिर्जनाले मलाई आफूमाथि विश्वास हुन्छ र म मनमा नै भन्छु, बाँचेकै रहेछु। उदासीले नै बेग्र पारेर आज यो उदासी पनि कस्तो विलक्षण विलासमय सौरभमय बाँचेको अनुभव जगाइ रहने। म तल सडकमा आएँ। कतै इल्जे देखा परिन्। फुटपाथमा यताउति गर्न थालेँ। धेरै टाढासम्म दृष्टि घुमाएँ। भित्तासम्म टाँसेर उभिएकी एउटी अधवैँसे नारीले बोलाई, ए महाशय, सहर हेर्ने? मैले बडो अनाग्रहसँग उसलाई हेरेँ र फेरि रिसेप्सनिस्टकहाँ आएर सोधेँ, पक्का कोही मलाई खोज्न आएन? उसले सोध्यो, के कसैको प्रतीक्षा छ र तपाईँलाई? मैले के उत्तर दिने यसको? फेरि सोध्यो, को हुनु नि? मैले भने, यही सडककी लड्की, मेरी सानी, अस्ति भेटिएकी इल्जे। मेरो ससम्मानमा फुस्किन नदिएको उसको हाँसोले उसको चेहरा उज्यालो पार्यो र किञ्चित सौम्य मुस्कान ओठमा ल्याएर उसले भन्यो, उसले अर्को ग्राहक पाई होली। मैले पनि सोझो हाँसो झिकेर भने, हो त, सडककी केटी पनि कसैलाई पर्खेर बस्छ?
र छिटो छिटो डेक चलाएर डाइनिङ हलतिर लम्के। जाँदै भने होटलको बिल तयार पारिराख्नुहोला। उसले भन्यो, सब ठिक छ, राम्ररी भोजन गर्नुहोस्, पेसेन्जर बस यही आउनेछ। भोक लागेको थिएन। केवल उसिनेको फुलको एक प्लेट र एक कप कफी मात्र खाएर बेरालाई भने 3 जनाका लागि पुरा पुग्ने लन्च प्याकेट बाँधिदेऊ। एक बट्टा सिगार र एउटा ठुलो चकलेट पनि राखिदेऊ। प्याकेट बोकेर म रिसेप्सनिस्ट कहाँ आएँ र भने मेरा सामान कोठाबाट मगाइदिनुहोस्, जाने समय भयो क्यार। उसले बेल बयलाई हराएर म बिल तिर्न थालेँ। एकछिनमा बस पनि आइपुग्यो। बेल बयले मेरो सुटकेस बसमा राखिदियो। मैले लन्च प्याकेटमा ठुला अक्षरले इल्जेलाई भनेर लेखेर काउन्टरमाथि यसो त्यसलाई घचेटेर भने, इल्जेदेखि भने यो प्याकेट दिनुहोला। अनि होटलबाट बिदा भएँ। इल्जेको नाङ्गो शरीरलाई झलझल्ती सम्झिँदै म जहाजमा चढेँ। बालिका शरीरमा नसुहाएको असमयमै छिप्पिएका स्तन र त्यस्तै तिग्रा निर्दोष अबोध बालिका शरीरमा यी 2 अङ्गले मात्र रसमय भएर मलजलमा हुर्किएका थिए। इल्जेको जीवनसँग यिनको केही आन्तरिक सम्बन्ध थिएन। ऊ त यिनलाई गहना जस्तो लाएर हिँड्थी र नितान्त अज्ञानमा तिनको अधिकारिणी भएकोले गर्व गर्थी र भन्थी, हेर मसँग पनि छ तिमीहरूलाई काम लाग्ने कुरा। उसलाई कसैले भनिदेओस्, तिम्रा यी सिंगार साधन पटक्क नसुहाउने छन्। यस्तो आत्मीय सहृदय पुरुष उसले कहाँ पाउली र जसले उसलाई भन्थ्यो, इल्जे तिमीले लाएको ओठ र गालाको लाली, तिम्रा छाती र तिग्राले तिमीलाई कुरूप बनाएको छ। तिम्रो सुसंस्कृत शरीरलाई एकदम पाखे तुल्याएको छ। त्यति सहृदयताको जिम्मेवारी कसले लिन्थ्यो? यदि कोही पर्यटक त्यही सहृदय हुन चाहे पनि उसलाई समय कहाँ त्यति त्यो जिम्मेवारी लिन। हद गर्यो भने माल नकिनेर त्यसको मूल्य मात्र दिएर हिँड्थ्यो र अझ बढी केही गर्यो भने फोसामा लन्च प्याकेट र त्यस्तै उपहार दिएर जान्थ्यो। उसलाई त मैले केही उपकार गर्न सकिनँ। उसले भने अज्ञातमा नै मलाई जीवित नै स्वदेश फर्काई। त्यसैले मैले इल्जेलाई सम्झिरहेँ जहाजभरि। पर्लैले मलाई ढाक्नुभन्दा पूर्व नै उसले बीचमा उभिएर त्यो बाढी रोकिदिए। बालिका शरीरमा छिप्पिएका स्तन र त्यस्तै मांसल जङ्गाली उभिएकी थिई। महासम्मारलाई मेरो दृष्टिबाट ओझेल पार्ने प्रयत्न गर्दै त्यस सानो शरीरको क्षुद्र प्रयासले त्यस विराट शमशानको धुधु गरिरहेको दृश्यलाई कसैको दृष्टिबाट के बचाउन सक्थ्यो र? तर त्यति नै सानो आड दिँदो रहेछ। सानो मौका फुत्त निस्केर भाग्न। म स्वदेश फर्किन थाल्दा जहाजमा बसेर यही सोचिरहेको थिएँ। इल्जेले मेरो हृदयमा सानो ममताको भाव जगाएर मलाई जीवित स्वदेश फर्किने मौका दिए। म घर फर्किरहेको थिएँ। यसरी अध्याय सकिन्छ।